मात्रै मलाई अपर लागेको थियो. मैले तपाईँहरूलाई भन्दा पत्याउनुहुन्न तर अहिलेसम्म मैले फुल टिजर र फुल ट्रेलर विथ अडियो मैले राम्रोसँग सुनेको छुइनँ. आफूले मेरो सुटिङ सेटको खाना एकदम मिठो थियो हामी लन्च हालिदिनुसम्मको. मैले 45 डेजसम्म घरबाट बाहिर निस्किँदाखेरि पनि त घरको कहिले पनि खाना मिस गरेन होइन. फेब्रुअरी 14th आउँदैछ. 14th भन्दा नि योपालि चाहिँ फेब्रुअरी 15th लागिरहेको छ मलाई चाहिँ. फेरि मैले चाहिँ यस्तो चक्लेटहरू टेडीहरू पाउँदा पनि पाएन कहिले पनि. त्यो स्पेसल चाहिँ हुँदैन मलाई चाहिँ. त्यसलाई चाहिँ म अलिकति कम खा अनि पछि अलिकति मेन्टेन गर. सन्चोकलाई चाहिँ वर्षमा अलिकति मेन्टेन गर हो सो द्याट हुन्छ नि अलिकति राम्रो हुन्छ होला. अनि Congratulations, Vivi. हाम्रो इभेन्ट चाहिँ आज यहाँनिर रिबन कटिङ सेरेमनी हाम्रो लाभा एथनिक वेयर जुन चाहिँ इन्डियाको एउटा ब्रान्ड रहेको छ एकदम राम्रो ब्रान्डको फ्रेन्चाइज हाम्रो पूजा दिदीहरूले खोल्नु भएको थियो. अनि मैले चाहिँ रिबन कटिङ सेरेमनीमा आएको थियो. हामी चाहिँ सर्ट एन्ड स्विट इभेन्ट अहिले चाहिँ होइन यसो यो इभेन्टको लागि चाहिँ मलाई दिदीले लगभग एक महिना अगाडिदेखि भन्नुभएको भएर चाहिँ मैले अलिकति स्केजमा एडप्ट गरिरहेको थिएँ. त्यही भएर चाहिँ टाइम बनाएको यस्तो. अब टाइम भन्नाले म यहाँ आएर नि कुरा बुलबुलको भइहाल्छ. डिरेक्टली इन्डिरेक्टली प्रमोसन भइहाल्यो. सो त्यही भएर यो पनि अब पार्ट अफ प्रमोसनै भनौँ न. अब इन्टरेक्सन हुन्छ पब्लिक्सहरूसँग तपाईँहरूसँग इन्टरेक्सन हुनु भनेको नै इन अ वे प्रमोसन हो. सो प्रेसर चाहिँ त्यस्तो प्रेसर छैन पनि भन्दिनँ. फिजिकल प्रेसर चाहिँ अलिअलि भइरहेको छ बिकज यताउता भागदौड भएर चाहिँ बिहान 6 बजीदेखि घरबाट निस्क्यो बेलुकी पुग्दाखेरि 10-11 बजी हुन्छ कहिलेकाहीँ. सो फिजिकल प्रेसर चाहिँ अलिकति भइरहेछ बट देन इट्स फाइन. प्रमोसन भनेको चाहिँ मलाई रमाइलो लाग्छ इन्जोय गरेर आउँछु. सो इट्स फाइन. ओके ट्रेलरले एक खालको हाइप बनाएको छ. एक्सपेक्टेसन के राख्नु भएको छ? एक्सपेक्टेसन भन्नाले चाहिँ यसो छ मैले पोजिटिभै छु बिकज जुन प्रकारको रेस्पोन्स आइरहेको छ ट्रेलरको अडियन्सहरूले यस्तो मन पराइदिनु भएको छ होइन. टिजरदेखि नै ल केही डिफ्रेन्ट छ अहिले आइरहेको फिल्महरूभन्दा डिफ्रेन्ट छ भने त्यो एउटा मेन्टालिटी बनाउनु भएको भएर चाहिँ आइएम क्वाइट पोजिटिभ. यसमा जस्तो अब त्यो ट्रेलरमा चाहिँ अहिलेसम्म तपाईँले गरेको भन्ने एकदम फरक खालको क्यारेक्टर छ होइन. खासमा तपाईँ आफैलाई चाहिँ कस्तो लागेको त्यो क्यारेक्टर रणकला क्यारेक्टर छ स्क्रिनमा हेरिसकेपछि? हेरिसकेपछि बिङ भेरी अनेस्ट मलाई एकदमै अकवर्ड लागेको थियो. मैले तपाईँहरूलाई भन्दा पत्याउनु हुन्न तर अहिलेसम्म मैले फुल टिजर र फुल ट्रेलर विथ अडियो मैले राम्रोसँग सुनेको छुइनँ आफूले. मलाई स्टिल अझै पनि हेऱ्यो भने लाग अलिकति के मिस्टेक भयो कि त्यो अलिकति एक्सेन्टमा अलिकति बिग्रियो कि अलिकति फिजिकल्ली बडी ल्याङ्ग्वेजै गर्न पाएको भयो त्यो होइन. त्यो अलिकति अड चाहिँ म देखिरहेको छु. सो अझै पनि आई कुड हेभ डन इट बेटर भन्ने जस्तो चाहिँ फिल हुन्छ. बट स्टिल अब मन पराइदिइराख्नु भएको सो ठिक छ भन्ने जस्तो हुन्छ. एकदमै राम्रो भयो सुटिङ. लगभग 45 डेज चाहिँ सुटिङ भयो. सो अलिकति हेक्चिक भएको थियो त्यहाँ पनि बिकज अफ वेदरले गर्दाखेरि प्लस फेरि यहाँ प्रमोसनमा पनि वेट गरेर बसिरहनु भएको थियो मलाई. सो एकदम हेक्टिक चाहिँ भइरहेको थियो टाइम म्यानेजमेन्ट गर्नुलाई. तर एकदमै सुटिङ चाहिँ आई थिङ्क आउटपुट चाहिँ एकदम राम्रो आउँछ होला. एकदमै धेरै आर्टिस्टहरू हुनुहुन्छ हजुर. त्यसमा तपाईँ आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भएको छ? मेरो क्यारेक्टर कस्तो छ कि मेरो फिल्ममा क्यारेक्टर कस्तो छ भन्नुभएको क्यारेक्टर कस्तो छ? क्यारेक्टर चाहिँ मेरो सिक्किमको केटीको क्यारेक्टर गरेको छु. मैले प्रिभियस इन्टरभ्युजहरूमा पनि भनेको थिएँ अलिकति डिफ्रेन्ट. त्यस्तो भयङ्कर डिफ्रेन्स होइन बिङ भेरी अनेस्ट. मेरो प्रिभियस फिल्महरूमा अब अलिकति जस्तो यङ केटीको क्यारेक्टर गरेर आएको थिएँ भन्दा भन्दै पनि अब डिफ्रेन्ट फिल्म भइसकेपछि फेरि त्यहाँको एउटा सिक्किमको क्यारेक्टर भनिसकेपछि अलिकति डिफ्रेन्ट चाहिँ छ क्यारेक्टर. रमाइलो पनि छ प्लस हाम्रो एकदम अरू क्यारेक्टर्सहरू फिल्ममा पनि एकदम रमाइलो बोन्डिङहरू एकदम राम्रो छ फिल्ममा चाहिँ. सो आई थिङ्क रमाइलो हुन्छ त्यो फिल्ममा पनि. सुटिङ सेटको मिस गरेको भने मैले फर्स्टमा खाना मेरो सुटिङ सेटको खाना एकदम मिठो थियो हामी झारजुनसम्मको. मैले 45 डेजसम्म घरबाट बाहिर निस्किँदाखेरि पनि त घरको कहिले पनि खाना मिस गरेन होइन. एकदम मिठो हरि लामा भन्ने हाम्रो कुक हुनुहुन्थ्यो एकदम मिठो खाना बनाउनुहुन्थ्यो. उहाँ खाना चाहिँ एकदम मिस गरिरहेको छ. प्लस माई फ्रेन्ड्स मेरो को एक्टरहरू अखिलेशहरू पनि एकदमै रमाइलो. सबैजना विकास दाईहरू पनि बाइसिङ आउनुहुन्छ होला. पुर्दाहरू सबैजना एकदमै रमाइलो टिम थियो. सबैजना मिस गरिरहेको छ भनौँ इन जेनरल. म हो र
हेल्दी भयो कि खै तर म त्यहाँ हुँदाखेरि अलिक धेरै नै खाएँ जस्तो लाग्छ खानाहरू चाहिँ. मैले भने एकदम टेस्टी थियो खाना चाहिँ त्यहाँको. सो अलिक बेसी चाहिँ खाना चाहिँ खाएँ. सो चाहिँ मलाई बुलबुलै क्वेसन, अब बुलबुलको टिजर हेर्दाखेरि, ट्रेलरहरू हेर्दाखेरि चाहिँ जुन प्रकारले प्रेजेन्ट गरिएको छ होइन, अब त्यसमा टिपिकल एउटा भनौँ न हाउस वाइफ या एउटा भनौँ न बिहे भइसकेको ग्रिडिङहरूमा नर्मली सोच्ने मलाई देखिरहेको, अलिकति फेसनेबल, अलिकति टिपटप बनेरै हिँडेको त्यो देखिरहन्छ. त्यो अडियन्सलाई चाहिँ त्यो क्यारेक्टरले कतिको विश्वास देला हुन्छ नि, त्यो एउटा डर पनि हुन्छ त्यो क्यारेक्टरलाई. र आफ्टर रिलिज जुन तरिकाले हेरिन्छ, सो स्वस्तिमा त्यो चिजमा अलिकति केही इफेक्ट पर्छ कि पर्दैन जुन अहिले तपाईँ हुनुहुन्छ नर्मली बनेर हिँड्नुहुन्छ. सो यो विश्वास कतिको दिन्छ त्यो क्यारेक्टरले र तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कतिको परिवर्तन हुन्छ वर्षको आफ्टर रिलिज एज एन एक्टर, एज एन एक्टर र एज एन लुक्स वाइज पनि. डर हुन्छ अरे क्या त्यो आर्टिस्टलाई चाहिँ हुन्छ नि एक प्रकारको, अब नराम्रो देखेँ भन्दाखेरि रियलमा त्यो कहीँ न कहीँ फ्यान घट्ने हो कि भन्ने डर हुन्छ अरे आर्टिस्टलाई. त्यसले गर्दाखेरि चाहिँ त्यो डर त डेफिनेटली छैन मलाई, बिकज अब जुन प्रकारको रेस्पोन्स आइरहेको छ मैले भने नि एज एन एक्टर होइन, मैले इन पर्सन भन्दाखेरि त अब त्यो फिल्ममा गरेको एक्टर हो, मेरो रियल लाइफमा त केही ह्याम्पर गर्ने कुरै भएन. म जुन प्रकारले हिँड्छु, जुन प्रकारको मेरो पर्सनालिटी छ, डेफिनेटली त्यो कुरालाई ह्याम्पर गर्दैन बिकज द्याट्स फिल्म. यो रियल रियल र रियलमा एकदमै डिफ्रेन्स भइहाल्छ. त्यो त्यो डर त पक्कै पनि छैन, तर अब जुन प्रकारको रेस्पोन्स आइरहेको छ अहिले ट्रेलरलाई हेरेर टिजरलाई हेरेर एज एन एक्टर चाहिँ डेफिनेटली अलिकति इफेक्टिभ हुन्छ, अझै पनि पोजिटिभ इफेक्ट चाहिँ गर्छ जस्तो लाग्छ. नभए त्योभन्दा बेसी त मलाई नेगेटिभली नेगेटिभ चाहिँ केही पनि नराम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. त्यो विश्वास कतिको होला दर्शकलाई? त्यही त मलाई पनि फर्स्टमा अब त्यो स्क्रिप्ट हेर्दाखेरि मलाई अप्रोच गर्दा फिल्म अप्रोच गर्दाखेरि चाहिँ के फिल भएको हेर्दाखेरि बिलिभेबल हुन्छ कि हुँदैन मलाई, कसरी मैले त झन् अहिलेसम्म यस्तो गर्दैन अरे क्यारेक्टर, मान्छे इमेजिन पनि गर्न सक्नु हुँदैन. मैले भनेर चाहिँ मेरो फ्रेन्ड्सहरू, मेरो नजिकको मान्छेहरू पनि अब यो त कसरी तँलाई सुहाउँछ र भनेर जस्तो कुरा गर्दाखेरि ला अब बिलिभेबल हुन्छ कि हुँदैन यो कुरा. पछि आइसकेपछि स्क्रिनमा कति कुरा अडियन्सले बिलिभ गर्नु भएन त गर्नुको त्यो अर्थ पनि हुँदैन होइन. सो अलिकति बिलिभेबल होला कि नहोला भन्ने त्यो डाउट त थियो. तर मैले अघि भने जस्तै ट्रेलरहरू टिजरहरूको रेस्पोन्स जुन प्रकारको मान्छेहरूले मलाई लाइभ रेस्पोन्स दिइराख्नु भएको छ त्यो अनुसार चाहिँ आई थिङ्क फिल्ममा पनि अलिकति बिलिभेबल बनाउन हाम्रो टिमले चाहिँ प्रयास गरेको छौँ र आई थिङ्क हुन्छ पनि जस्तो लाग्छ. त्यो फर्स्ट लुक्स आइसकेपछि तपाईँले तपाईँ जति बेला मुभीमा गर्दै हुनुहुन्छ भनेर फोटोसुट या त्यो हुँदाखेरि चाहिँ फर्स्ट तपाईँले कसलाई देखाउनु भएको थियो, कस्तो आयो तपाईँको रेस्पोन्स? त गेटअपको हुन्छ नि जुन प्रकारको तपाईँको गेटअप छ त्यसमा चाहिँ हाम्रो फर्स्ट लुक आएको भनेको त हाम्रो प्रेस मिटमै फर्स्ट लुक रिलिज गरेको थियो. त्यो चाहिँ मैले कसैलाई पनि देखाएको थिएन अगाडि, कसैलाई मेरो फ्रेन्ड्सहरू कसैलाई पनि थाहा थिएन. फर्स्ट लुक चाहिँ त्यो हो. तर फर्स्ट लुक पछि चाहिँ मैले अस्ति नै भनेको पनि थिएँ, त्यो निशाले पनि बिलिभ गरेको थिएन भन्दाखेरि हाम्रो मिडियाहरूसँग कुरा गर्दाखेरि चाहिँ एउटा सानो हाम्रो फोटोसुट जस्तो भएको थियो. तर फिल्मकै युजको लागि एउटा सानो फोटोसुट गरेको थियो. त्यसमा एउटा अर्को क्यारेक्टर हुन्छ जुन चाहिँ अहिलेसम्म आउट गरेको छ त्यो क्यारेक्टर चाहिँ, एउटा सानो सानो सस्पेन्स छ उहाँको चाहिँ फिल्ममा. सो उहाँसँग त्यो सानो फोटोसुटमा चाहिँ मैले निशालाई पठाउँदाखेरि कसको फोटो अनि रिप्लाई गरेको थिएन. त्यसपछि घर गएपछि तिमीले कसको फोटो पठाएको दिउँछौ भनेर सोध्नु भएको थियो. अनि मैले मेरो फोटो पठाएको थिएँ. होइन तिम्रो फोटो होइन त्यो भनेपछि म तिमी जस्तै भएर तिमीलाई पठाएको होला भनेर भन्नुभएको थियो कि. सो पछि कतिसम्म बिलिभ गर्नुभएको थिएन, अनि पछि लुक्सहरू अब जुन आयो नि हाम्रो टिजर ट्रेलर आएपछि अनि मलाई आई थिङ्क बिलिभ गर्नुभयो होला. के भन्नुहुन्छ? एकदम राम्रो रेस्पोन्स गरिरहनु भएको छ. अब जुन प्रकारले काम गरेको थिएँ अनि उहाँले पनि फर्स्टमा आउँदाखेरि कसरी गर्छौ भन्ने त्यो एउटा हुँदा उहाँलाई पनि डाउट थियो. डेफिनेट जसलाई पनि हुन्छ मैले भने चाहिँ मेरो फ्रेन्ड्सहरूलाई पनि उहाँलाई पनि अलिकति डाउट चाहिँ थियो होला म कसरी गर्छु भनेर. सो आइसकेपछि एकदम ह्याप्पी हुनुभएको थियो त्यो काम देखेर चाहिँ. फेब्रुअरी 14 त आउँदैछ. 14 भन्दा नेपाली चाहिँ फेब्रुअरी 15 लागिरहेको छ मलाई चाहिँ. त्यसकै प्रिपरेसनमा चाहिँ फेब्रुअरी 15 बुलबुल रिलिज हुनु भएको भएर पनि 14 भन्दा पनि 15 लागिरहेछ. बट अब त्यो भन्दा भन्दा पनि 14 लागिहाल्छ होइन, फेरि अब कोही आफ्नो त्यो ऊ भइसकेपछि जोडी आफू भइसकेपछि होइन लागिहाल्छ डिरेक्टली. तपाईँ जस्तो यस्तो थियो, फर्स्ट फेब्रुअरी 14 चाहिँ हाम्रो 16 हाम्रो बिहा थियो होइन. फेब्रुअरी 14 चाहिँ भ्यालेन्टाइन्स डे भनेपछि दुई दिनपछि हाम्रो बिहा थियो. त्यसकै रस रस भइरहेको थियो. अनि त्यही भएर त्यस्तो स्पेसल भ्यालेन्टाइन्स डे भन्दा पनि फेरि बिहा स्पेसल भयो कि अलिकति. अनि जहिले पनि हाम्रो त्यही नै हुन्छ, एभ्री इयर भ्यालेन्टाइन्स डेको दुई दिन तिन दिनपछि हाम्रो एनिभर्सरी भइरहेको हुन्छ. अनि भ्यालेन्टाइन्स डे भन्दा पनि एनिभर्सरीतिर फोकस भइरहेको हुन्छ बेसी. सो भ्यालेन्टाइन्स डे भन्दा पनि स्पेसल चाहिँ हाम्रो लागि चाहिँ अब एनिभर्सरी नै हुन्छ. स्कुलमा हुँदा चाहिँ थाहा हुन्थ्यो होइन, त्यो यसो चेरी डे कुनै के डे चक्लेट डे भनेर. त्यो चाहिँ अहिले चाहिँ मलाई खासै यसो थाहा हुँदैन, कहाँ कहाँ त्यो सोसियल मिडियामा देखेर चाहिँ थाहा हुन्छ. बट देन यस्तो कुरा चाहिँ खासै यही चाहिँ मनाइँदैन.
फेरि मैले चाहिँ यस्तो चकलेटहरू टेडीहरू चाहिँ पाउँदा पनि पाएन कतै पनि, त्यो चाहिँ स्पेसल चाहिँ हुँदैन मलाई चाहिँ। निशान्तीबाट अहिलेसम्म त्यस्तो केही फेरि 14 केही स्पेसल गिफ्ट पाउनु भएको छ तपाईँले? होइन त्यस्तो गिफ्ट भन्नाले अब मटेरियलै हुनुपर्छ भन्ने छैन, तर भ्यालेन्टाइन्स डे भनिसके बित्तिकै अब सँगै बसिन्छ, सँगै स्पेसल हुन्छ होइन। मैले भने जस्तो कि हाम्रो लागि अब बेसी फोकस चाहिँ एनिभर्सरीतिर, अनि अब एक्सेसकै दुई दिनपछि एनिभर्सरी हुनुभएको होइन, प्लस हामी त्यस्तो भ्यालेन्टाइन्स डे भनेर अब टिपिकल डिनर, भ्यालेन्टाइन्स डिनर, अब टिपिकल रोज दिने त्यस्तो चाहिँ हामी गर्दैनौँ। दुबईजना हामी त्यस्तो खासै इम्पोर्टेन्स दिँदैन, यो त एभ्री डे इज अ भ्यालेन्टाइन्स डे भने जस्तै हो। अब डेफिनेटली मैले मनै भन्नुपर्छ, बिकज चाँडो केटी मान्छे चाँडो पनि रिसुटेर हुन्छ, त्यो उहाँ पनि कम रिसाउने छैन फेरि। पकाउने कुरो कहाँ सबै भन्नु मिलेन नि त फेरि। पकाउनु भनेको उहाँलाई चाहिँ पकाउनु एकदम गाह्रो छ है, मैले म रिसायो भने चाहिँ उहाँले चाँडै पकाउनु सक्नुहुन्छ, मैले एकचोटि पकाउनु बित्तिकै ल अलिकति इगो मात्रै त क्लास हुने एकछिन, पकाउनु आयो भनेपछि बोल्नु गइहाल्छ, मैले पकाउनु चाहिँ अलिकति गाह्रै छ। अब बिएको टिप्स म पनि यस्तो भयङ्कर बिए गरेपछि यस्तो त्यस्तो त्यो कुरा चाहिँ मान्दिनँ होइन। वर्षालाई चाहिँ म दुवैजनालाई कि वर्षालाई मात्रै दुवैजनालाई म वर्षालाई चाहिँ के टिप्स दिन चाहन्छु भन्दाखेरि, त्यो एकदम धेरै खाने मान्छे, त्यसपछि चाँडै जिउ पनि लाग्छ होइन, अब बिहा गरेपछि फेरि यति धेरै रिलेटिभ्सहरूकोमा जानुपर्ने हुन्छ, धेरै खानुपर्ने हुन्छ होइन, त्यो एउटा एटिकेट राख्नलाई पनि खानुपर्ने जानुपर्ने हुन्छ, त्यो त्यसलाई चाहिँ म अलिकति कम खा अनि पछि अलिकति मेन्टेन गर, सन्चोकलाई चाहिँ वर्षालाई अलिकति मेन्टेन गर हो, सो द्याट हुन्छ नि अलिकति राम्रो हुन्छ होला। अनि अब बिहा गरेपछि मान्छेहरू जहिले पनि अब सेकेन्ड टिप चाहिँ चेन्ज हुनुपर्छ, बिहा गरेपछि यस्तो हुनुपर्छ, मेन्टली पनि फिजिकल्ली पनि, फिजिकल हो भने जस्ट मेन्टली मान्छेहरू यस्तो हुनुपर्छ, सोसियल्ली यस्तो हुनुपर्छ भन्ने जुन प्रकारको हाम्रो एउटा सोसाइटी छ, त्यो कुरा चाहिँ दिमागमा नराखिकन जस्ट बी युर सेल्फ होइन, आफूलाई के मन लाग्छ अब कामको कुरामा पनि इफ युआर इन्ट्रेस्टेड अझै पनि हुन्छ नि, जसरी पहिला काम गरेर जस्तै एक्टिभली काम गरेर बिहा भयो भन्ने बित्तिकै चाहिँ ओके आई हेभ टु बी लाइक दिस, आई हेभ टु डु दिस, आई हेभ टु से दिस, आई सुडन्ट से दिस भन्ने जुन एउटा त्यो मेन हाम्रो सोसाइटीको आइडियोलोजी छ, त्योभन्दा बाहिर निस्केर चाहिँ जस्ट बी योर सेल्फ, धेरै प्रेसर केही पनि नलिऊ भन्नु चाहन्छु। ब्यालेन्स कसरी गर्ने त, फ्यामिली अनिखेरि प्रोफेसन कसरी गर्नुपर्छ यस्तो हो। अब मेरो फर्मुला केही पनि हुँदैन, जस्तो कुनै पनि लाइफको फर्मुला हुँदैन, कुनै पनि त्यो आई थिङ्क त्यो भन्नेमा त्यो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, मेरो सर्कमस्टेन्स वर्षाको सर्कमस्टेन्स डिफ्रेन्ट हुन्छ, उसको फ्यामिली डिफ्रेन्ट हो, मेरो फ्यामिली डिफ्रेन्ट हो भनिसकेपछि आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो एउटा हुन्छ नि उसको सिनारियो छुट्टै हुन्छ, मेरो सिनारियो छुट्टै हुन्छ, मैले टिप्स उसलाई नमिल्न सक्छ कति कुराहरू, सो आफूले ब्यालेन्स गरेर लाने हो त्यो कुरा चाहिँ। अब सब लाइफमा हुन्छ नि मान्छेले कसैले करियर मेरो लागि यति वर्षदेखि यति वर्ष करियर इम्पोर्टेन्ट, यति वर्षदेखि यति मेरो लभ लाइफ इम्पोर्टेन्ट भन्ने आउँछ, त्यो हुँदैन। आई थिङ्क सबै कुरालाई चाहिँ यङ एजदेखि नै आफू बाँचुन्जेलसम्म सबै कुरालाई ब्यालेन्स गरेर लानुपर्छ, र त्यो कुरा चाहिँ मैले भन्ने भन्दा नि अब उसको सर्कमस्टेन्स कस्तो छ, उसको सिनारियो कस्तो छ, आफैले हेरेर आफैले एनालाइज गरेर चाहिँ ब्यालेन्स गर्नुपर्ने कुरा हो। सो भ्यालेन्टाइन्स डे आउँदैछ, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे, एक त एकदम राम्रोसँग मनाउनु होला त्यही भन्न चाहन्छु, र अघि मैले भने जस्तो फेब्रुअरी 14 हुँदा नेपाली चाहिँ फेब्रुअरी 15 मैले एकदम स्पेसल रहँदैछ, बुलबुल फेमिलीज हुँदैछ मेरो चाहिँ, सो यु क्यान तपाईँले ट्रेलर हेर्नु भएको छैन भने चाहिँ इट्स अन युट्युब, ट्रेलर हेर्न सक्नुहुन्छ, ट्रेलर मन पऱ्यो भने चाहिँ यु क्यान गो आफ्नो तपाईँहरूको नजिकको सिनेमा घरमा रिलिज हुँदैछ, गएर हेर्न सक्नुहुन्छ। र अहिले आज हामी जुन एउटा मेन कार्यक्रममा आएको चाहिँ सिभिल मलको फर्स्ट फ्लोरमा लाभा भन्ने स्टोर खोलेको छ, जो चाहिँ इन्डियन फ्रेन्चाइज ब्रान्ड हो, तपाईँहरू आएर यहाँ पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो कलेक्सनहरू राखिएको छ, त्यही नै हो। अनि तपाईँहरू सबै मिलाएर थ्याङ्क यू भेरी मच फर कमिङ। कस्तो कस्तो ब्रान्ड रहेछ भनिदिनुहोस् न, जाडो
वर्षा यहाँ आउँदैछ।